नमस्कार। श्रीमद् भागवत गीता कोमल गीता क्षेत्र क्षेत्रज्ञ विचार योग 13 अध्याय क्षेत्र क्षेत्रज्ञको व्याख्या र तिनको ज्ञान। भगवान वाच कृष्ण क्षेत्र र क्षेत्रज्ञ त्यस्तै प्रकृति पुरुष अनि त्यो ज्ञान र ज्ञेय जान्न चाहन्छु यो सब। यही शरीर कौतन्य क्षेत्र यो नाम पाउँछ, यसलाई राम्ररी जान्ने क्षेत्रज्ञ कहलाउँछ। सारा क्षेत्रहरू मध्ये म हुँ क्षेत्रज्ञ भारत, क्षेत्र क्षेत्रज्ञको ज्ञान हो मेरै ज्ञान निश्चित। क्षेत्र के हो कस्तो छ जो देखी छ विकारी छ, त्यस्तै क्षेत्रज्ञ कस्तो छ भन्छु संक्षेपले सब। युगाए धेर ऋषिले वेदले ब्रह्मसूत्रले पृथक पृथक दिए हेतु पूर्ण निश्चित रूपले। 5 भूत अहंकार बुद्धि प्रकृति 8 र 11 इन्द्रियहरू 5 इन्द्रिय गोचर। देश इच्छा दुख सुख धैर्य संघात चेतन सविकार यही क्षेत्र कहिएको छ अर्जुन। क्षमा अहिंसा ऋजुता मान दम्भ दिहीनता मनोनिग्रह स्वर्धै गुरु सेवा पवित्रता। विरागिनु विषयमा अहंकार हटाउनु, जन्म मृत्यु जरा व्याधि दुःख दोषादि देखनु। नलटपटिनु पुत्र श्री गृहमा सँग छोडनु, इष्टनिष्ठ विषय नित्य समानै मन राखनु। समाजमा नरहनु सदा एकान्त सेवन, एकत्व योगले महिमा भक्ति निश्चल राखनु। अध्यात्म विद्या हो नित्य ठान्नु तत्वार्थ सम्झनु, यही मात्र ज्ञान हो भन्छन् अरू अज्ञान बुझनु। पार्थ ज्ञ पनि भन्छु जो जान्दा मोक्ष मिल्दछ, त्यो अनादि परम ब्रह्म सत सतबाट दूर छ। त्यो हात पाउ आँखा र मुख कान तथा शिर सबैतर्फ भएको छ, ढाकेको छ सबैतिर। जसमा छ गुणको झल्का तर इन्द्रिय शून्य छ, फरकै छ जगतधर छ निर्गुणी गुण भोग्दछ। ती चराचर हो त्यही प्राणीको भित्र बाहिर, मिही हुँदा तु जानिन्न त्यही नगी त्यही पर। अखण्डित पनि बस्छ प्राणीमा भिन्न भिन्न झैं, त्यही ज्ञेय सृष्टिकर्ता छ हर्ता भर्ता छ त्यही सधैँ। ज्योतिको पनि त्यो ज्योति तमदेखि परै स्थित, त्यही ज्ञान गम्य त्यही ज्ञान ज्ञेय त्यही हृदय स्थित। यस्तो संक्षेपले क्षेत्र ज्ञान ज्ञेय सबै भने, मेरो भक्त यही जानी हो महिमा मिल्न आउने। पुरुष प्रकृति दुवटै अनादि भनी भन्दछन्, विकार वा गुणहरू प्रकृतिबाट बन्दछन्। देहेन्द्रिय चल्दा हुन्छ प्रकृति कारण, सुख दुखादि भोग्दामा हुन्छ पुरुष कारण। गुण भोग्छ प्रकृतिका प्रकृति स्थिति पुरुष, सत असत जन्मको हेतु यसको त्यही गुणसँग छ। देख्ने मान्ने वृद्धि गर्ने भोग्ने यो देहमा सब, कहिन्छन् परमात्मा र महेश पर पुरुष। बुझेर यसरी भित्र गुण प्रकृति पुरुष, जे गरोस् तापनि फेरि जन्मदैन ऊ मानिस। आत्मालाई कुनै देख्छन् आफैमा ध्यान योगले, साङ्ख्य योगले कोही ता कर्म योगले। यो नजान्ने अरूबाट सुनि भजन गर्दछन्, श्रुति प्रमाणले भज्ने ती पनि मृत्यु तर्दछन्। चराचर सबै वस्तु जो उब्जन्छन् थरी थरी, त्यो जान पार्थ क्षेत्रज्ञ क्षेत्र संयोगले गरे। सबैमा सम भई बस्ने नासिदाति ननासिने, परमेश्वर जो देख्छ उही हो त त्यो सम्झने। जसले ईश्वर एकै छन् सबमा भनी जान्दछन्, आत्माको घात गर्दैनन् त्यो परम गति पाउँछन्। कर्म सारा प्रकृतिले गरिजाछन् अनेकन, आत्मा अकर्ता छ भने देख्ने हो देखने जन। अनेकौं भूत एकैमा एकैबाट अनेकन, राम्रै देखेपछि पार्थ ब्रह्म मिल्छ निराजन। अनादि निर्गुण हुँदा परमात्मा अविनाशी छ, भए पनि शरीरैमा नगर्दछ नलिप्त छ। जस्तै व्यापक आकाश हुँदा सूक्ष्म अलिप्त छ, सारा देह विषय व्याप्त आत्मा त्यस्तै अलिप्त छ।
जस्तो एउटै सूर्य गर्छन् सारा लोक प्रकाशित, त्यस्तै क्षेत्रज्ञले यावत क्षेत्र गर्छ प्रकाशित। क्षेत्र क्षेत्रज्ञको भेद मूल प्रकृति मोचन, जो ज्ञान दृष्टिले देख्छन् सक्छन् ती ब्रह्म पाउन, जो ज्ञान दृष्टिले देख्छन् सक्छन् ती ब्रह्म पाउन। इति श्रीमद्भागवत गीता उपनिषत्सु ब्रह्म विद्या योगशास्त्रे श्रीकृष्णार्जुन संवादे क्षेत्र क्षेत्रज्ञ विचार योग नाम त्रयोदशोऽध्याय। प्रभु नमस्कार।